नेता दानव मान्छेकै रूप रङ्ग हो सबैको हित कल्याण चाहने कार्य जो गरे मान्छे मान्छेका लागि देवता भइरहे मान्छेको बोली कार्यमा ईश्वर राक्षस हुन्छन् आफै भित्र बसेको छ ईश्वर राक्षसीपन आफै हौ देवता मान्छे के गर्छौ मूर्ति पूजन भूत प्रेत नर्क स्वर्ग भावना मनका सुन देवता शासक नेता जस्तो पृथक पृथक होइन हुन सक्दैन जस्तो मलाई लाग्दछ मान्छे झैँ चाकरी सेवा द्रव्य चाहन्न देवता प्रार्थना ध्यान चाहिन्न कर्म के हो बुझी गर देख भेट कुराकानी इसको मानवसँग भएको आखिरी ठोस प्रमाण के छ कोसँग जिज्ञासा मनका मेरा म जस्तै अन्य मित्रका यथार्थ यो कुरा के हो विद्वान गुरु पण्डित देख भेट कुराकानी इसको मानवसँग भएको आखिरी ठोस प्रमाण के छ कोसँग जिज्ञासा मनका मेरा म जस्तै अन्य मित्रका यथार्थ यो कुरा के हो विद्वान गुरु पण्डित स्वर्गका देवताहरू स्वर्ग गरौँ न छ कि छैन सुन्नुहोस् न त्यहाँ कम्प्युटरलाई पनि स्वर्ग गरौँ न म सुन्दै उहाँको कविताले नि कृष्णजी उहाँको कविताले नि स्वर्गका देवताहरू भड्केर मान्छे भएका तर मान्छे बिग्रेर राक्षस भएका अब होमनाथ बुवाको पालो है त म होमनाथ सुवेदी मसँग दुईवटा कविता छन् एउटा विवाह एउटा भकारी विवाह चाहिँ अनुष्टुप छन्दमा छ भकारी चाहिँ नि भुजङ्ग प्रयागमा छ त्यसको अर्कै न्याय चाहिँ होइन पालो 2-3 चोटि आउँथ्यो क्या पहिले अहिले त खत्तम भएर अब एउटा पनि सुनाउन नपाउने भयो होमनाथ सुवेदी मेरो कविताको शीर्षक हो भकारी यो भुजङ्ग प्रयाग छन्दमा छ तर यसलाई गजल लेख्नेहरूले पनि करिब करिब प्रयोग गर्छन् र म कविता सुरु गर्छु भकारी मजाको भकारी लिपिको दिएको छ चिप्लो असाध्यै कलाको थिएको कलाले किनेको कलाको भकारी गलामा पसारी यता हो मिएको गलामा पसारी यता हो मिएको पुरानो थलाको जराले सुकायो जरा बुढे र जरा पुरानो थलाको जराले सुकायो फुलेरै नयाँ यो भकारी बनायो भकारी लिने बाद दिने द्वन्द्वमा नै भयो सिर्जना क्या मजाले रमायो बनाई भर्याङै चढी माथि माथि बनाई भर्याङै चढी माथि माथि चढेको भनेको खसेभित्र साथी चढेको भनेको खसेभित्र साथी भकारी भरे पूर्ण लागिरहेछ बचाऊ मलाई उठाएर साथी भकारी भरे पूर्ण लागिरहेछ बचाऊ मलाई उठाएर साथी सुनेको भकारी भयो चौदिवार कलाले फसाई क्षमामा छुयार बिचेतै बनाई नफर्की बसेर भयो जिन्दगी प्रेत जस्तै अपार भयो जिन्दगी प्रेत जस्तै अपार भकारी थियो अन्नको पूर्ण पात्र गनाएर अहिले खडेरी छ मात्र बनायो कुनाले कलाको बहाना स्वयं चिन्न सक्ने भए हुन्छ छात्र बनायो कुनाले कलाको बहाना स्वयं चिन्न सक्ने भए हुन्छ छात्र भकारी भरेको छ भन्ने बनाई भकारी भरेको छ भन्ने बनाई भुलायो मलाई उसैले जलाई रुपैमा सुनौलो सुनि हाम फाले रुपैमा सुनौलो सुनि हाम फाले बिना ज्ञान नै अस्मिताको मलाई बिना ज्ञान नै अस्मिताको मलाई जवानी थियो यो भकारी कलाको जराले पुराए विदेशी थलाको
जमानी थियो यो भकारी कलाको जराले पुराए विदेशी थलाको म को हो ऊ को हो नचिन्ने कसैले म चिप्लेर लर्के सरिछौँ कहाँ हो म चिप्लेर लर्के सरिछौँ कहाँ हो। धन्यवाद। कर्म मर्म र धर्म कुनै भकारी बनाएपछि अब त्यहाँ त फेसबुक कहाँबाट आयो मैले बुझिनँ। ल बासु चाहिँ एउटा भिलेन भएर आयो। आउँछु भन्नुहुन्थ्यो। ल अब बासु श्रेष्ठ। ए कृष्णजी बुलन्द जाओस् ए हो ल म ट्राई गर्छु है। उहाँको सधैँ बुलन्द जान्छ। मेरो शीर्षक कविताको शीर्षक चाहिँ नि लेखक। साहित्यकारहरू लेखकहरूलाई केन्द्रबिन्दु बनाएर मैले लेखेको हुँ। सेतो खाली पानामा शब्दहरूको मरुभूमिमा वैचारिक शक्ति लिएर कलमको सहारा लिएर आफ्नो यात्रा थाल्दछ लेखक। सेतो खाली पानामा शब्दहरूको मरुभूमिमा वैचारिक शक्ति लिएर कलमको सहारा लिएर आफ्नो यात्रा थाल्दछ लेखक। सुख दुःख आँसु हाँसो मिलन बिछोड युद्ध प्रेम र घृणाका शब्दहरू थप थप राख्दै सेतो खाली पानामा लेखक यात्रा थाल्दछ। शरद शिशिर ग्रीष्म वसन्त शरद शिशिर ग्रीष्म वसन्त वर्षाका शब्दहरू बादल आकाश झरना र सागरका वाक्यहरू सेतो खाली पानामा थप थप रोप्दै लेखक यात्रा थाल्दछ। कल्पनाका फुलहरू वेदनाका सुलहरू कल्पनाका सुलहरू वेदनाका फुलहरू वेदनाका सुलहरू ममता र भुलहरू देश प्रेमका धुलहरू शब्द शब्दमा एकाकार पार्दै सेतो खाली पानामा थप थप राख्दै यात्री पाइला चाल्दछ लेखक। काल्पनिक जगतको सिर्जनामा सुखद संसारको तर्कनामा काल्पनिक जगतको सिर्जनामा सुखद संसारको तर्कनामा प्रेम र मायाको तिर्सनामा शब्द खोज्दै शब्द बटुल्दै सेतो खाली पानामा थप थप रोप्दै लेखक यात्रा थाल्दछ। सेतो खाली पानामा शब्दहरूको अमिट पदचाप छोड्दै एउटा यात्रीको अन्त्यसँगै अर्को यात्राको आरम्भ गर्छ सेतो खाली पानामा यात्रा थाल्दछ लेखक। समाउनु भनेको त शब्दहरू अक्षर हुन् तर मरुभूमि किन भनियो किनभने उसको प्राण भनेकै त्यही हो कल्पना भनेकै त्यही हो त्यसैबाट त उसले चलाउँछ जीवन त्यसैले त उसले आफ्नो कल्पनालाई अभिव्यक्त गर्छ है। तर मरुभूमि चाहिँ भन्नु भएन कि होइन मरुभूमि भन्न खोजेको मैले के भने सेतो खाली पानामा शब्दहरू सेतो पाना छ यहाँ अनि यो सेतो पाना छ त्यसले त मरुभूमि हरियाली सिर्जना गर्नु पर्यो उसले त्यहाँ आफ्नो सिर्जना मरुभूमिलाई सिर्जनामा लैजान्छ भन्नु त त्यसको माध्यम त शब्द हो नि शब्दलाई नै आरोप लगाएपछि कसरी आउँछ होइन म त्यसरी भन्न खोजेको उहाँले लास भेगास बनाउन खोज्नु ल अब बसन्त चाहिँ ल बरु ठिक छ भन्नु एउटा छोटो गीत पनि छ एउटा कविता छ है मैले लयबद्ध गीत कि कविताबद्ध गीत बडा यो राम्रो क्वेसन गर्नुभयो। कविता साह्रै ठिक गर्नुभएको थियो भन्नुभएको थियो अघि उहाँको पछाडि मलाई छन्दबद्धमा कविता सबभन्दा प्यारो लाग्छ मिठो लाग्छ सुन्नलाई सबै पनि आउँछन् कि सङ्गीत त्यति साह्रो जादु गरेछ कि सबैलाई ट्राई गर्ने सुदीप खनालको पछि बस्यो भने मलाई सबभन्दा अप्ठ्यारो लाग्छ सुदीप त्यति मिठो है त्यस्तै कविताले त्यही भन्नुभएको थियो छन्द जसरी भन्नुभएको थियो नि उहाँको कविता मलाई साह्रै मिठो लाग्छ। अब सर्वप्रथम त यत्रो आयोजना गर्नुभएकोमा गोपालजी है भीमजीको परिवार सपरिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जोरदार ताली। सानो गीत छ हजुर म वसन्त श्रेष्ठ र मेरो कविताको शीर्षक छ सडक। सडक शीर्षक के भन्नु सडक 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 रात सुतेको छ रात सुतेको छ निस्तब्धता चुपचाप चुपचाप
थियो कोलाहल पहिले अब मत्थर भइसकेको छ। रात सुतेको छ निस्तब्धतामा चुपचाप चुपचाप थियो कोलाहल पहिले अब मत्थर भइसकेको छ। रातका पहरेदारहरू गर्दन्छन् खबरदारी गर्दै अधिकार खोसिन्न भन्छन्, तर पनि रातको शून्यतालाई चिर्दै कोलाहल सुरु हुन्छ। बज्रन्छन् हात्ती पाइतालाहरू सडक माथि माथि। सडक सुत्दैन जो कहिले, सडक सुत्दैन जो कहिले, सडक जो भेदभाव जान्दैन कहिले। आफू खिल्चिएर थिचेर पनि सबैको गन्तव्य निश्चित गर्छ जहिले पनि। दृश्यहरू सलबलाउँछन्, दृश्यहरू सलबलाउँछन्, कतै क्रान्तिका कतै समर्थनका कतै विरोधका। दृश्यहरू सलबलाउँछन्, कतै क्रान्तिका कतै समर्थनका कतै विरोधका। घटना परिघटनाहरू फेरिन्छन्, घटना परिघटनाहरू फेरिन्छन्, तर सडक आफू लमतन्न परेर तेर्सिएको छ, तर सडक आफू लमतन्न परेर खिचिएको छ। कहिले पनि थिचेकै छ, जहिले पनि खिचिएको छ, तर पनि सडकको पक्षमा परिभाषित बन्दैन आवाजहरू, तर पनि सडकको पक्षमा परिभाषित बन्दैन आवाजहरू। छातीभरि वेदनाले पुरिएर सुक्छ कहिले, आँखाभरि खुसीको उन्माद बोकेर विजय उत्सव गर्छ कहिले। तर हर क्षण हर पल पैताला मुनि थिचेर पनि दृढ सहयात्री झै बनेर युग बाँचेको छ सडक। कतै लामो अत्यास लाग्दो तेर्सिएको छ सडक, कतै लामो अत्यास लाग्दो गरी तेर्सिएको छ सडक। कतै फनी घुमेको छ गोलाकार बन्दै, तर पनि निश्चित छ गन्तव्य सबैको सुनसान रातमा जब निस्तब्धता छाउँछ। तर पनि निश्चित छ गन्तव्य सबैको सुनसान रातमा जब निस्तब्धता छाउँछ। खबरदारी गर्छ पहरेदारहरू, सुत्न देऊ सडकलाई, शान्ति देऊ सडकलाई, सुत्न देऊ सडकलाई, शान्ति देऊ सडकलाई। पल्याक पुलुक लुकेका नजरहरू, खस्याक खुसुक गरेका आवाजहरू, छेन भरमी कोलाहल बनेर तेर्सिन्छ सडकमाथि। उफ भ्रान्तिको पहाडले थिचेर, उफ भ्रान्तिको पहाडले थिचेर अनुर्थाको परिवेशमा बाँधेर हर पल हर क्षण विवश आफू खिल्चिन आफू थिचिन यो सडक। सडकहरू उचालिन्छ आवाजले, सडकहरू उचालिन्छ आवाजले, सडकहरू कुल्चिन्छन् पैतालाले। विभिन्न वरीयतामा विभाजित सडक कहिले निर्लज्ज बनेर साँची बस्छ, सडक कहिले निर्लज्ज बनेर साँची बस्छ। अराजकताको विरुद्धको प्रदर्शनकारीमाथि भएको नृशंस हत्याको सडक मौनतामा बाँधेर बाध्य बन्छ, सडक मौनतामा बाँधेर बाध्य बन्छ मूक दर्शक बन्न अनि दिनहुँ बलात्कृत बन्न। त्यसैले ए मित्र कविहरू जन अधिकारका पक्षपाती हौ भने सडकको अधिकारको बारेमा कविता कोर्ने। धन्यवाद। तपाईँले एउटा सानो कमेन्ट गरिहाल्नु है। तपाईँको कविताहरू मैले पढेको कविताहरूमा अहिलेसम्मको सर्वश्रेष्ठ कविता छ। धन्यवाद। यो सानो गीत छ है, पछि भन्नु कहिले भन्नु। यहाँ सेकेन्ड राउन्ड गीत सानो छ, सेकेन्ड राउन्ड गर्ने। डिबिजी को छुट्टी राखेको छ के गर्ने? हजुर त्यसो गरेर जाति हुँदैछ। फलासको जस्तो गरे हुँदैन पछि आउनेले चाहिँ त्यो बोट राखेर अनि अब यो एउटा रोटी अहिले खाउँ कि भरे खाउँ भन्ने जस्तो छ आफ्नो चाहिँ है। शीर्षकै चाहिँ होला भन्ने एउटा रोटी अहिले खाउँ कि भरे खाउँ होइन, धेरै रोटी अहिले खाउँ कि कुन बेला खाउँ भएको छ मलाई चाहिँ गाह्रो सिलेक्सन। अस्तिको रोटी खाएको अहिलेसम्म धुरु आँसु आइरहेको छ। मैले चाहिँ वास्तवमा अस्ति छुटेको साथीहरूलाई चाहिँ सरी, तर अस्तिकोलाई कन्टिन्युएसन गर्दैछु म। नयाँ कविता मसँग छैन, तर त्यसै कन्टिन्युएसन खण्ड काव्य बनाउँदै हुनुहुन्छ है? खण्ड काव्य बनाउने हिसाबमा छु मैले। अब नबनाउने सोच भए पनि अब बन्ने भयो कि यति भनिसकेपछि यत्रो फिडब्याक यो ब्याकग्राउन्ड चाहिँ भन्नु पर्ला, यहाँ धेरै ब्याकग्राउन्ड चाहिँ भन्नु न। यो चाहिँ कृष्णजी म प्रेम सङ्ग्रौला
अस्ति पनि मैले कविता वाचन गरेको थिएँ, अलिक ढिलो आएको थिएँ, तपाईँले सुन्न पाउनु भएन होला र म त्यही कविता त म दोहोऱ्याउँदिनँ, तर यहाँ साथीहरूले त्यसको ब्याकग्राउन्ड चाहिँ भनिदिनु पऱ्यो भनेकोले त्यो ब्याकग्राउन्ड सहित म भन्छु सर्टमा 1-2 मिनट लिएर। त्यो ब्याकग्राउन्ड चाहिँ के हो भने मेरो घरमा एउटा 1 महिना अगाडि घटना घटेको थियो, 1-1.5 महिना अगाडि, र त्यसमा चाहिँ के भएको थियो भने मैले मेरो सानो छोरीको लागि सुगा पालेको थियो प्यारोकी। त्यो एउटा चाहिँ बाहिर सफा गर्न लगेको बेला भाग्यो, उडेर भाग्यो, र अर्को चाहिँ त्यसैको पिरले 3 हप्ता पछाडि चाहिँ मर्यो। र त्यो 3 हप्ताको अवधिमा मैले चाहिँ त्यो एक्लो सुगा उसले चाहिँ अव्यक्त रूपमा व्यक्त गरेको पीडालाई मैले जुन चाहिँ त्यहाँ अनुभूत गरेँ, त्यो कुरालाई चाहिँ मैले बिस्तारै अब त्यसलाई कवितामा आफ्नो चाहिँ के भने भावनात्मक चाहिँ पोखाइमा म चाहिँ कति राख्न सक्छु मैले त्यसलाई चाहिँ राख्ने विचार गरेको छु। र चाहिँ त्यही सन्दर्भमा मैले अस्ति चाहिँ अलिकति केही टुक्राहरू चाहिँ त्यसको प्रयोग गरेको थिएँ। र वास्तवमा मसँग थुप्रै अब मैले लेखेको छु 10-20 पेज अब भइसकेको छ, तर अब त्यसको म सबै कुरा भन्दा पनि र त्यसैले गर्दा मसँग अहिले यसको शीर्षक पनि छैन, र त्यो शीर्षक के हो मलाई थाहा छ, तर मैले त्यो शीर्षक यो पटक पटक त्यही दोहोरिने भएकोले मैले शीर्षक नराखिकन भन्दैछु। र म 10-12-20-25वटा लाइन चाहिँ म पढ्छु अब त्यही मध्येको। यो चाहिँ अब त्यो खासमा चाहिँ अब मैले यसलाई चाहिँ कसरी हेरिरहेको छु भने अब एउटा उनीहरू बिचको आफन्त आफ्नोपन आफ्नो ऊ चाहिँ कस्तो थियो, उनीहरूले कसरी व्यक्त गर्थे त्यो कुराहरू, र चाहिँ छुटिँदाखेरि के हुन्छ ती सब कुराहरू डिटेलमा जानुपर्ने हुन्छ। तर सुरुमा चाहिँ मैले कसरी सोचिरहेको छु नि, अब यो आफ्नो भावनालाई चाहिँ कसरी सोचिरहेको छु नि, वास्तवमा हामी सँगै हुँदा चाहिँ कस्तो थियौँ त, अब छुटेर गइसकेपछि अब हामी सँगै हुँदाको अवस्थाको चाहिँ सम्झना उसलाई पनि आइराखेको होला, मलाई पनि आइराखेको होला, र त्यो आएको कुराहरूलाई चाहिँ मैले अलिअलि व्यक्त गर्न खोजिरहेको छु। थुप्रै छ, म चाहिँ यो 15-20 लाइन चाहिँ म पढेको छु। यसो गरौँ न, त्यसको बोल के हो, जहाँबाट सुरु गर्नुहुन्छ नि त्यसको एउटा शब्द अथवा 2टा शब्द भनिदिनुहोस् न, कहाँबाट कविता सुरु गर्नुहुन्छ, पहिलो अर्को 2टा शब्द भनिदिनुहोस् न, कहाँबाट सुरु शीर्षकको रूपमा शीर्षकको रूपमा गीतहरूको बोल भन्थ्यो नि त्यस्तै त्यो चाहिँ अब यो यस्तो मिठो छ त्यो अब मैले उहाँ हुमरा दाइले भने जस्तै मैले चाहिँ यो सुरुको बोल मात्रै हो, तर अरू कुराहरू छ यसमा। मैले सुरुको बोलमा राखेका थिएँ, तिमी उड्यौ कता गयौ छोडी मलाई यहाँ, कस्तो दुःख कस्तो दुःख भयो होला त्यहाँ, तिमी उड्यौ कता गयौ छोडी मलाई यहाँ, कस्तो सुख कस्तो दुःख भयो होला त्यहाँ भनेर यहाँबाट मैले अस्ति सुरु गरेको थिएँ। सुगा मात्रै उड्या जस्तो छैन। हजुर, सुगा मात्रै उड्या जस्तो छैन। सुगा उडेको एउटा सुगाले अर्को यो एक मिनट है प्रेमजी, उहाँबाट अलिकन कन्फ्युजन के होला, 2टा सुगा पालेकोमा एउटा सुगा उडेर गयो, अर्को सुगा चाहिँ विरहमा चाहिँ यो विरहमा गएको हो। तर मैले चाहिँ त्यो दुइटैतिरको कुरालाई चाहिँ म समेट्छु। अहिले अब आज भन्ने कुरा चाहिँ उनीहरू दुइटै छँदाखेरि के गर्थ्यौँ त्यो कुरालाई चाहिँ अलिकति दिग्बहादुर दाइले चाहिँ नि अलिकति सुगालाई लक्षणा बनाएर अर्को पनि कोही कसै मानवीय संवेदनाहरू त व्यक्त भइहाल्छ, त्यो त आइहाल्छ नि, वास्तवमा पन्छीको मुना मदन। अब मैले चाहिँ यो बिचैबाट थालेँ मैले, मुमा आई पिञ्जडालाई लगिन सफा गर्न, मुमा आई पिञ्जडालाई लगिन सफा गर्न, बटुकामा चारो राखिन लागिन पानी भर्न, फोहोर थियो तल भुइँमा सफा गर्नुपर्ने, एक चिज सफा गरी फेरि राख्नुपर्ने, जब उनले सफा गर्न भित्र ल्याउँथिन् हात, हामी पनि जिस्किएर टोकिदिन्थ्यौँ हात, उनीसँग बेला बेला खेल्छौँ यसै गरी, साँगुरोमा रमाइलो मान्छौँ यसै गरी, कहिले तल कहिले माथि हामी उड्ने गर्छौँ, उनको हात छली छली हामी कुद्ने गर्छौँ, सानो ठाउँ उड्नलाई अप्ठ्यारो छ त्यसै,
बानी छैन उड्नलाई झन् गाह्रो छ त्यसै एउटा उडे अर्कोलाई उडु लाग्ने एउटा कुदे अर्कोलाई कुदु लाग्ने पिञ्जडाको बारमा टेकी कहिले चढ्छौँ माथि कहिले झर्छौँ तल गर्दै तल माथि एउटा उड्न खोजे अर्को सँगै उड्नु पर्ने ठोकिएर यताउता प्वाखहरू झर्ने बेला बेला प्वाख झर्दा रमाइलो नै लाग्छ त्यसै शरीर स्वच्छ भए जस्तै लाग्छ पिञ्जराको जीवन हाम्रो बानी छैन उड्ने बेग हानी पखेटाले ठाउँ छैन उड्ने जसो जे छ रमाइलोमा हामी बाँचेका छौँ सम्झौताको जिन्दगीमा हामी नाचेका छौँ चलेकै छ जिन्दगानी सानो ठाउँले के भो चलेकै छ जिन्दगानी सानो ठाउँले के भो खुसी खुसी बाँचेपछि पिञ्जडाले के भो जीवन सधैँ भरभराउँदो मन भए चङ्गा मन राम्रो भए हुन्छ गगेटामा गङ्गा अरू हेरी पिर गर्ने छैन हाम्रो बानी आफैलाई दुखाउने छैन हाम्रो बानी अप्ठ्यारोमा सजिलो भई बाँच्न जानेका छौँ परिभाषा जीवनको यसलाई ठानेका छौँ जब हामीले पहिलोपल्ट संसारलाई देख्यौँ देखादेख त्यही भयो एकापसमा भेट्यौँ कस्तो क्षण थियो होला थियो संजोग कस्तो आजीवनको लगनगाँठो जुराइदिए जस्तो पहिलो भेटमै हाम्रो चिन्जान पुरानो झैँ लाग्यो त्यसै मनका कुरा गर्ने रहर जाग्यो पहिलो भेटमै भविष्यको रेखा कोरिएछ पहिलो भेटमै जीवनभरको साथी जोडिएछ त्यस दिन यता हामी दुई सँगै बस्ने कहिले पर्छ कुस्ता कुस्ती कहिले घुँडा धस्ने सँगै बसे तलमाथि हुन्छ अलिअलि बाली राख्न आगो पनि ठोस्छन् अलिअलि भरभराउँदो जीवनको लक्षण यस्तै होला भरभराउँदो जीवनको लक्षण होला यस्तै जीवन रूपी चर्खा पनि चल्ने होला यस्तै घर्षण बिना जीवनको अर्थ हुन्छ कहाँ मिलन बिना जीवनको अर्थ हुन्छ कहाँ द्वन्द्व हुँदा अलिअलि नरमाइलो लाग्छ द्वन्द्व हुँदा अलिअलि नरमाइलो लाग्छ द्वन्द्वपछि मिलन हुँदा जीवन त्यसै जाग्छ अहो कति सुन्दर लाग्छ मिलन हुँदाखेरि अहो कति सुन्दर लाग्छ मिलन हुँदाखेरि मन कति चङ्गा हुन्छ पीडा भाग्दाखेरि मन कति चङ्गा हुन्छ पीडा भाग्दाखेरि आजलाई पिञ्जडाको सुगाको आधुनिक संस्मर सरोजनी नाम के अरे चराको मुना मदन भने मुना मदनको है हृदय विदारक छ हैन भनेको मैले त सक्कन छु के मनमा हामीले पहिलो पार्ट अगाडि सुनेर अहिले चाहिँ सेकेन्ड पार्ट भयो बिचमा कता कता ग्याप चाहिँ महसुस भयो नि तर कन्टिन्यू भएको भए अझै कन्टिन्यू त छ तर नै हाम्रो सुन्ने कुरामा कन्टिन्यू भएन नि त जस्तो अब उहाँले 2 महिनामा हामीलाई अचार भइराख्नु यो सुगा जसरी को बिछोड भयो जुनको बिछोडको बेठालाई बिहारमा पुग्नु भएको छ कि जब यो साथीहरू चाहिँ प्रकाशित भएपछि माधव प्रसाद घिमिरेको गौरी काव्य भन्ने यो हुन्छ अहिले यो चाहिँ त त्यो सलिड हुन्छ मदन पुरस्कार अनि यसमा त्यो पनि अब यो के हुँदो रहेछ भने यसरी वरिष्ठ कविहरू गीतकारहरू साहित्यकारहरू चाहिँ सँगै बस्दाखेरि विचार गर्नुपर्छ म यहाँ सुरुमा बस्ने अहिले पो मलाई पश्चाताप भइरहेको किनभने यस्तो मिठो रचना पछि होइन गाह्रो हुन्छ मैले चाहिँ अहिले एउटा गजल राख्छु यहाँहरू सामु यो गजललाई मैले हार्मोनियम भए त साह्रै हुन्थ्यो तर अब हार्मोनियम पक्कै हुँदैन त्यही भएर भने होला होइन थाहा छ यो गजल सबै मान्छेको पीडा हो त्यो मेरो मात्रै पीडा होइन तपाईहरु सबैलाई यो गजलको भावले सम्भवतः छुन्छ होला राम्रो कुरा गर्दाखेरि उल्टो सुन्छन् मान्छेहरू
राम्रो कुरा गर्दाखेरि उल्टो सुन्छन् मान्छेहरू सहयोग पुग्ने कुरा गरे उल्टो बुझ्छन् मान्छेहरू उल्टो बुझ्छन् मान्छेहरू आफ्नै ठानी विश्वास गर्दा घात गर्छन् मान्छेहरू सुल्टो गर्दा उल्टो सम्झी बात गर्छन् मान्छेहरू बात गर्छन् मान्छेहरू विदेशमा आउँदा पनि सुध्रिँदैनन् मान्छेहरू विदेशमा आउँदा पनि सुध्रिँदैनन् मान्छेहरू राम्रो कुरा सिक्न किन उग्रिँदैनन् मान्छेहरू उग्रिँदैनन् मान्छेहरू आफ्नो विगत चट्टै भुल्छन् ठुला बन्न मान्छेहरू आफ्नो विगत चट्टै भुल्छन् ठुला बन्न मान्छेहरू इज्जत सम्मान सट्टै भुल्छन् ठुला बन्न मान्छेहरू ठुला बन्न मान्छेहरू कौवाले कान लग्यो भन्नुहोस् कौवाले कान लग्यो भन्नुहोस् दौडिहाल्छन् मान्छेहरू नकारात्मक सोचाइमै पौडिहाल्छन् मान्छेहरू पौडिहाल्छन् मान्छेहरू किन होला यस्तो भनी सोच्थे मैले पहिले किन होला भनी सोच्थे किन होला यस्तो भनी सोच्थे मैले पहिले जमाना नै उल्टो हो कि जस्तो देख्छु मैले अहिले जस्तो देख्छु मैले अहिले यो मेरो गजल छ गजलको उसमा फर्मेटमा होइन गीत हो यो त्यो गीती गजल चाहिँ होइन गीत हो यो चाहिँ छोटो भएको हुनाले मैले एउटा कमेन्ट गरिहाल्नु पोजिटिभ कमेन्ट प्लिज मेरो विचारमा त यहाँले चाहिँ नि त यो आफैले गाउनु पनि पर्छ यो रेडियोमा या यस्तो होइन यो खाइ गीत त यो लय त छ सुनेको जस्तो लाग्छ होइन कस्तो छ यो गीतका लयहरू जुन हुन्छ नि जस्तो यसभन्दा अगाडि पनि मैले यही भाकामा तपाईले हो के ए ल त्यही हो सुनेको अनि यो चाहिँ त्यसपछि मेरो अर्को साथीले पनि प्रयोग गर्नु भएको छ यो चाहिँ सुन्दर ए तपाई गायक पनि हो मलाई त लाग्यो नि यस्तो स्वर भन्छ मलाई त थाहा थिएन म चटक्कै अर्को विषयतिर लाग्यो सम्झौता कारस थाती छ गणतन्त्रका नाममा नाना भाती छ मार्ने कुट्ने लुट्ने सेनामा लाने रे बाँकी रहेका पुलिस भई जागिर खाने रे समावेशी नारा असाध्यै सस्तो छ देश पुरै असफल होला कि जस्तो छ
मान्छे मर्या मरै छन् आफ्नो देशमा नेताजीहरू छन् पुरानै भेषमा कुरा ठुला गर्छन् भाषण मात्र छ देशमा हाँडी गाउँको ठुलो जात्रा छ देशमा